बाटो चाहिँ अलिकति चितलाङ जाने एउटा एरिया चाहिँ अलिकति यहाँबाट के हो उहाँहरू इन्जिनियर हो कि मुभीको सुटिङ हो कि गाडी किन्नु परेछ भने त होइन यस्तो बाटोमा गाडी आइरहेछ ए इन्जिनियरहरू रहेछ नापीको मान्छे हुने पनि फिचर्स भने मलाई लागेको त होइन एउटा वान अफ द बेस्ट हो क्या त क्यामेरा यस्तो इम्पोर्टेन्ट कुरा हो है बाटो त दिदी कस्तो लाग्यो हजुरलाई त त्यहाँबाट ठ्याक्क भिड पाक्न थाहा हुन्छ कहाँ जाँदैछ भनेर दुईतिरको पाक्न नि अस्ति म यहाँबाट कुनामा काट्नु पर्यो भने ठ्याक्क ध्यान हुन्छ मजाले बनाएको छ तर है पहाडहरूको बाटो है तर ठुलो चाहिँ एकदम ठुलो है जस ठुलो चाहिँ हुनुपर्छ कि अलिक डर हुँदैन केवल घाट चाहिँ यहाँबाट देखिँदो रहेछ यो चितलाङको बाटो यस्तो रमाइलो हुँदैछ है ए चितलाङको डाँडा आइसक्यौँ हामी आउन लागिसक्यौँ गाडीको हालत यस्तो छ धुलै धुलो उकालोमा पिकअप लिइसक्यो हामी डाँडामा आयौँ अब यहाँबाट चाहिँ हामी यो बाटो सर्रै जानेछौँ कहाँ पुग्छौँ थाहा छैन कस्तो लागेको छ तिमीलाई चाहिँ राम्रो लाग्यो ए माइती गाउँको याद आयो अरे साबी राईलाई चाहिँ साबी राई चितलाङ जाने बाटो त यता देखाउँछ त अनि के हो यार यता देखाउँछ ऊ चितलाङ यताको त हेर त अनि जाउँ म यहाँबाट ल बाई बाई ल बाई खाजा खान लाग्यो छोइला यो चाहिँ यहाँबाट हेर चाहिँ यो डाँडाबाट हेर्दाखेरि चाहिँ पुरै सिन राम्रो देख्दो रहेछ हजुर ओहो ए यताबाट देख्दै यस्तो दामी देख्दो रहेछ यहाँ माथिबाट अब हामी त्यो एरियामा पुग्न लागेको छौँ है मुनि यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट त हावा पनि नेचुरल चितलाङमा चाहिँ मुला नि यसरी रोप्दो रहेछ मुला होइन बारीभरि तर यो पात सबै काटेर लडेर ए ल चितलाङ गाउँ है यो चाहिँ मुला त्यसरी राखेको हामी चाहिँ फाइनली चितलाङ गाउँ आइपुग्यौँ अब यसो रिसोर्टहरू बुझ्छौँ कहाँ राम्रो छ कस्तो छ भनेर पार्किङ चाहिँ हामीले यहाँ गरिरहेछौँ रुखको मुनि पानी भएर गहिरो न गहिरो होला दिदी पनि निस्किन नसकेर यहाँनिर अर्को प्रब्लम भयो यो चाहिँ चितलाङ अर्ग्यानिक रिसोर्ट हो अब हामी बुझ्नको लागि जाँदैछौँ कस्तो छ हामीलाई मन पऱ्यो भने चाहिँ हामी हाम्रो डिल कन्फर्म हुन्छ मन परेन भने चाहिँ रिटर्न ब्याक हुन्छौँ अब हामी चढ्दैछौँ यस्तो चाहिँ मलाई मनै पर्दैन क्रिकेट देखेर चाहिँ मलाई रिस बेसी उठ्छ म त हेर्दिनँ मलाई मेरो एन्टी हो यस्तो देखेपछि एग्रेसिभ हुन्छु क्या मलाई कस्तो लाग्छ किरिङ मन पर्दैन ठाउँ चाहिँ एकदम राम्रो छ है तर घाम गयो भने चाहिँ शीतल हुन्छ हजुर म त खिच्दिनँ भिडियो एकचोटि एकैछिन माथि पनि जाउँ न यहाँ पनि छ भवन ठुलो भवन मलाई पनि देखाऊ माइ खुट्टा यस्तो त मोटी मान्छेहरू चाहिँ हिँड्न सक्दैन स्यास्या हुन्छ होइन त्यही भएर म चाहिँ स्याम भएको छुइनँ भन्न बोटल हाउस बोटल हाउस हो कि क्या हो रुमहरू हो कि क्या हो अन्त कस्तो दामी देखेको हेर्नु यहाँबाट अझै यहाँबाट हेर्नु न क्यामेराबाट हेर्नु त कस्तो दामी देखेको रियल भन्दा पनि त्यही भएर उयो निकालेको क्यामेरामा कस्तो दामी देखेको क्या रियल भन्दा यो त एकदम राम्रो ठुलो एरिया कस्तो राम्रो फुल अन्त नि एउटै बोर्डबाट निक्लेको यत्रो धेरै क्या आमामा यो राम्रो रहेछ हौ उता त हेर्नु त उताको भ्युजहरू अघि भनेको नि तपाईँ लगेको गर्नुहुन्छ हो भनेको तपाईँ सुन्नुहुन्न अलिक तपाईँ अटेर गर्नुहुन्छ क्या
यहाँ त यो फुल यस्तो दामी एउटा मात्रमा यस्तो त्यही भएर घरमा टन्न भएको होला मैले अस्ति लिएर गाडिदिएको बच्यो यहाँको हेर्नु न यसो हामीले अलिकति एकछिन हेरौँ अनि त्यसपछि होइन यो शीतल शीतल यो अर्ग्यानिक भिलेज यही है तपाईँको दामी रहेछ के त रामसार मम्मीको हेर्नु न रामसार मम्मी खाने मलाई मनपर्ने खान्छु नि यार नो इन्ट्री गर्छ तिनजना एडजस्ट गर्न सक्छ होला नि दिदी कोही कोही त होइन ओ वाउ जाइको धेरै कुरा गाडी ठाउँ चाहिँ यस्तो छ हाम्रो डगी रहेछ फेरि कुकुर भएको चाहिँ मलाई पर्दैन किचनै पऱ्यो होला ए डगी चाहिँ किन हेलो हेलो यो त खतरा हुन्छ नछुन है मन पर्दैन मलाई पानी खाम यहाँबाट जम्मा छ होला बुद्धि मानिन्छ धेरै मेहनत अति एउटा कुरामा चाहिँ धेरै नै मेहनत भइरहेको छ क्या गुड छोडी गयो त अहिले अझै मन परेको छ हेर्नु दिमी भने चाहिँ होइन अब चाहिँ मन पर्छ यस्तो राम्रो छ त्यस्तो 22 भन्दा राम्रो लाग्यो ए म चाहिँ दिदी मेरो चाहिँ तपाईँ म चाहिँ बस्छु दिदी घुमेर फोटो खिचेर होइन यसमा राख्यो भने चाहिँ खुसी होला दिदी बहिनी कम्प्लेन गर्दै कहाँ लग्यो गाउँमा भनेर ठिक छ यहाँ घुमेपछि जानु पनि आयो बाटो हेर्दा चाहिँ दामी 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 एकैस बाटो ए ओके नाइस ए ती तिनजना नै अट्छ नि यहाँ त हामी पोखरामा जाँदाखेरि त यत्रो योभन्दा सानो 2-2 जना सुतेको हो ए ल दामी है अब तपाईँले हामीलाई दिँदा कतिवटा ठुलो रुम कतिवटा सानो रुम लेखिदिनुहोस् न हामी चाहिँ टिम मिलाएर होइन ठुलो रुममा एकजना सानो रुममा अनि सब आउने कुरा भइरहेको छ नि जय पनि आउने जयले सब बसाहरू हेर्ने सन्देश पनि आउने पर्यो सबै आउने कुरा छ त अब ऊ जय भने त बच्चा उसले हेर्नु पर्यो नि त नि कहाँ नि हामी चाहिँ हेर्छौँ त उसले हेर्छ उसले ल्याउँछ एटेच बाथरुम रहेछ आलु लगाउने जमिन किन पर्छ भने हो दाइ पछिको लागि एक रुपैयाँ जमिन किनेर आलु लगाउने फर्केर जाने रोपनीको 3.5 ए आनाको 12-13 पुग्यो एक रोपनी चाहिँ 8 हुन्छ होला हामी दुईजना किन्न सबैले अनि लुरीहरू त्यसरी मिलाउनुपर्छ अनि रुम यसरी मिलाउनुपर्छ कि हामीले ठुलो सानो लगेर जाने लेखेर हुन्छ माथि नै टक्कै प्रार्थना गर्ने एउटा कुर्सी आउने प्रार्थना गर्ने एउटा बस्नु पर्ने भयो नि लामो त गरिदिने गरिदिने उनीहरू सक्दैन गुरु घुमिने होला है घुम्ने अनि एक फनी गेम गर्नुपर्छ दिदी अनि गेममा त्यसपछि क्रिस्चियन गीतहरुमा टिकटक बनाइदिनु पर्यो हामीलाई पाल अनि त्यो शनिबार त्यो प्रोजेक्टबाट हेर्नलाई जाने हो अब आफूले केटीमा ट्यालेन्ट सो गरेर भन्नुहोस् हैन आफ्नो ट्यालेन्ट कुरा भएको छैन हजुर तिमीलाई राख्ने हो हामीले सानो ठुलो दुईटा गरिदिनु अनि काम गर्छौँ अनि मान्छे हामी आफै मिलाउँछौँ कि हो दुईजना ठिक छ सकिन्छ अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट डिल गरेर के हुन्छ थाहा छैन है यो चाहिँ एकदम राम्रो छ है यस्तो दामी छ यो चाहिँ हाल्नु सक्दिनु भने हो ठाउँ राम्रो रहेछ भन्नुहुन्छ यो चाहिँ एकदम राम्रो छ चितलाङको एरिया चाहिँ एकदम मन पर्यो मलाई बाटोमा आउँदा चाहिँ कस्तो नरमाइलो लागिरहेको थियो बाटो हेरेर तर यहाँ आइसकेपछि विशेष गरी यो अर्ग्यानिक भिला भन्ने रिसोर्टमा आएपछि चाहिँ यति हावा यस्तो राम्रो लाग्यो ठाउँहरू यस्तो राम्रो एकदम राम्रो छ राम्रो लाग्यो मलाई चाहिँ मन पर्यो हेबिङ हो यो त पिङ हो नि बच्चाहरूलाई पिङ हो कस्तो लाग्यो तपाईँलाई एकचोटि जाओस् न लु भनिदिनुहोस् कस्तो लाग्यो चितलाङ मेरो युट्युब चाहिँ खराब बनाइदिनु अब यसरी टिम्बु खोज्नु थाल्यो भने चाहिँ साउजीले चाहिँ खेद्नुहुन्छ है हेलो लेट्स गो टिम्बु छोड्देऊ दाजु हुन्छ सन्डे हुन्छ हामी के भन्यो मौसम र वेदर त हामी त बेउ यता पनि हेरेर लोभियो वाउ भन्यो यता पनि हेरेर वाउ भन्यो यता पनि हेरेर वाउ भन्यो सबैतिर वाउ ठुलो रुम चाहिँ त्यो पनि मलाई सोध्नुपर्छ मुनि आठवटा हजुर त्यो पनि सोधेर मुनि भने ल आइज
फोन सबै बुढीको स्पेस पनि फुल भयो सेन्ड गरेर डिलिट गरिहाल्नु न स्पेस खाली भइहाल्छ नि राख्नुहुन्छ होला अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ अब हामी चाहिँ मासु नाइ फिस र मार्को चाहिँ फिस र खाना खान जान्छौँ यहाँ लोकल खाना खाँदा त 4 बज्ने रहेछ 5 बज्ने रहेछ फाइनली हामी चाहिँ रिसोर्ट सकेर चाहिँ अब हामी जाँदैछौँ कुन ठाउँ अरे दिदी हामी जाने ठाउँ मार्खु जाँदैछौँ कुलेखानी पनि म अलिकति देखाउँछु है तपाईँहरूलाई ल नेपालको नेचुरल क्रिसमस ट्री भनेको चाहिँ यही हो क्रिसमस ट्री वा नेपालकै सबभन्दा ठुलो नेपालको सबैभन्दा ठुलो क्रिसमस ट्री है यो चाहिँ चितलाङमा पर्छ दामी छ दामी अन्त लगाइदिनुहोस् त झ्याल हात टिप्नु न अहिले भने कुरा खाएको छैन तिमीले खान्छ नि कति खान्थ्यौँ नि हो लास्ट छ अरू तपाईँ भिडियो गएको म टिप्छु ए हामी सानो टिपेर कति खान्थ्यौँ कति खान्थ्यौँ यही खाएर अगाइन्थ्यो नि त्यो खाजाहरू त्यही हुन्थ्यो सही लड्दा कस्तो लाग्यो यो त हामी त सधैँ स्कुल पढ्दा टिप्दै खान्थ्यौँ भाइसँग जोसी जोसी ए नेवार भाषा सक्क पऱ्यो है त्यो भाइ त गाडी आएको भयो तिनीहरू ठाउँको ठाउँ कान्छ हाम्रो चाहिँ टायरमा हावा गएको सकेको अवस्था यहाँ हावा लाउँदै हुनुहुन्छ एकछिन त अनि कुदाउनु सकेन म पनि एकछिन बसेर अनि त्यहाँदेखि हावा चाहिँ लाउनु धन्न मिल्दो रहेछ एउटा चक्का र उयो त बोक्नै पर्छ यस्तो भनेको ऱ्यान्डमली हुने कुराहरू हो शनिको गाडीको टायर चाहिँ उड्यो शनि चाहिँ पुरा उसको गाडी कोर्छ भनेर यसरी घरमा कहिले पनि काम नगरेको टाइमको काम गरिरहेछ ठिक छ सिक्नु पनि पर्छ अनि बल्ल बल्ल एकजना हामीले भेटाएको थियौँ ड्राइभर आइडिदिनुहुन्छ होला भनेको त यस्तो आएर हेर्नुभयो अनि हुँदैन यो अब यस्तो साइड लाउनुहोस् अरे क्या हामी त पुरै गाडीको टायर पम्चर भएर यसरी हिँडिरहेछौँ भोक लागेर एकजना गाडी रुङ्नु जानुभएको छ हाम्रो पास्टर बुवा चाहिँ टायर बनाउनु जानुभएको छ हामी तिनजना चाहिँ खाना खोज्दै हिँड्दैछौँ जोडी त मिलेछ हाम्रो बाजेले वासरुम जानिदिनुहुन्छ होला ए हो ए ल ल त्यसो भए हाम्रो चाहिँ गाडी पम्चर भएर गाडी होइन टायर पम्चर भयो ए यतै होला टायर बनाउने ठाउँ त यतै हुनुपर्छ खोजौँ न त्यहाँ नजिकै छ मैले अहिले त निलो घर भन्ने बित्तिकै टायर बनाउने ठाउँ एकचोटि गएर आउने हो त आउनु जाउँ न त वर्कसप दिदी यस्तो बाइकहरू बनाउने ठाउँ कहाँ हो बाइकहरू बनाउने ठाउँ ए अझै डाँडामा ए त्यही हो त्यसो भए त्यही हो हाम्रो चाहिँ गाडीको टायर पम्चर भयो कुलेश्वर आइपुग्यो हामी कुलेश्वर यो ठाउँको नाम कुलेश्वर है यो ठाउँको नाम ए मार्को आइपुग्यो हाम्रो गाडीको टायरै पम्चर भयो कि आइयो भाइ ठाउँ चाहिँ कस्तो दामी हावा खाएर अगाउने त भोक लाग्छ क्या रमाइलो भइरहेछ तर गाडीको माथि चाहिँ अहिले टायर बोकेर मुनि आउनु भएको छ ओके थ्याङ्क यू हामी कुलेखानी कलङ्की आइपुग्यौँ अब यहाँ चाहिँ माछा र खाना खान लाग्यो हामीले ठाउँ कस्तो लाग्यो थाकेर हामी यस्तै थाक्यौँ